तपाईँलाई थाहा छ आज मेरो बुवा आउँदै हुनुहुन्छ नि. यति माया गर्ने साथी फेरि अब टाढा हुनु भयो. यस्तो पनि हुँदो रहेछ है. म कसरी हुन्छ हँसाउन कोसिस गर्दै थिएँ. रमाइलो लागेको थिएन मलाई पनि पटक्कै. लो बा आउनु भयो बा. गर्मी छैन कि बुवा? शीतल सकेर न यतातिर. दराज सराज यहाँ सेट गरे के कस्तो मान्नु भयो? मलाई बाहिरतिर भएको साथीहरूले म्यासेज पनि गर्नु भएको थियो. मलाई टिप्सहरू दिनु न, म विदेशमा छु. साथीहरू, यदि तपाईँहरूसँग साथमा ल्यापटपहरू कम्प्युटरहरू केही पनि छ भने सानो सानो बेबीहरूलाई पनि. गुड मर्निङ एभ्रिवान, यो धुलो धुवासँगै वेलकम ब्याक टु अवर च्यानल. तपाईँलाई थाहा छ आज मेरो बुवा आउँदै हुनुहुन्छ नि. आउनु पर्ने बेला भएको, अझै आउनु भएको छैन. बिहान 5 बजेको गाडीमा हिँड्नु भएको, 11:30 भइसक्यो अहिले. आउनु पर्ने अब. धुलो हेर्नु न, धुलो छ्या. भिजा आयो साथीहरू सविताजीको. ओ माई गड, यति माया गर्ने साथी फेरि अब टाढा हुनु भयो. यस्तो पनि हुँदो रहेछ है. म उहाँको लागि खुसी पनि छु एकदमै, तर मेरा लागि दुखी पनि छु एकदमै. सी इज गेटिङ इमोसनल. म पनि फकाउन कसरी हुन्छ हँसाउन कोसिस गर्दै थिएँ. रमाइलो लागेको थिएन मलाई पनि पटक्कै. बट उहाँको उज्जवल भविष्यको लागि, नयाँ गोरेटेको लागि म एकदमै खुसी छु. लाउरे नि हुन पाउँदैन, त्यस्तो आत्तिन्छन्. ए मलाई लैजानु के? मलाई लैजानु कि साँच्चै हो? अँ हो क्या, कहाँ फिर मानेको हो? होइन, मेरा पनि आँखा अलिअलि पानी आएछ. पानी होला, पसिना होला, जल होला, केही न केही त आयो के. है त्यो तपाईँ जानिज हो. लौ कहिले आउने भयो त फ्लाइट? हिजो चाहिँ कन्फर्म भयो. ल बधाई छ, चाँडै जाउँ है काम त. काम हुन परेको थियो, राम्रो भयो, नभए बाटो हुन्छ हुन्थ्यो. यस्तो म्यासेज आउँदो रहेछ है. लङ टर्म अप्रुभ. ए अब टिकट किन्ने हो क्या कि होइन र? होइन, डेट तोक्ने होला नि त. अब त इन्टरभ्यू दिनु पर्दैन. यता जान्छौ मलाई छोडेर? बल्ल बल्ल एउटी साथी भेटाइदिएँ. बेसी नै क्लोज भयो भने मान्छे गइहाल्छ कि एकतिर एकतिर. किन होला, सबै टाढा भयो. अति भाइ बहिनीहरू पनि सबै टाढा भयो. ओहो ओहो ओहो, अनि कहाँ रुनी हो त? लाउरे निहुन पासे पनि जाने बित्तिकै, जाने बित्तिकै भिजा पठाइदिनु होला, म पनि आउँछु पछि पछि. के लानुहुन्छ हेलिकप्टरका डिक्केमा सलेर? बाँदर लाने हो तर टुटुलाई कहाँ लाने हो त? टुटुलाई राम्रो भयो. अझै ढेङ पार्नु भयो, म त भले हिचारो भयो नि. एउटा कुरो भन्छु, लो बा आउनु भयो बा. पावर त धेरै जो आएछ है. ए मेरो बाबा र टुनुङ बजे हो, घिउ कुराउने के के आ. हिँड्नु उतै बेडरुममा हिँड्नु.
कर्मी छ लाइन छ छ छ लाइन छ ल हिँड्नु हिँड्नु आउनु यता यहीँ खोल्नु क्या बाहिर जुत्ता के हिँड्नु हो त्यहीँ खोले हुन्छ सबै त हुनुहुन्छ हुनुहुन्छ गर्मी छैन कि बुवा शीतल छ गर न यतातिर आत्तिनु भयो नि बुटो लाउँदा उताबाट आउँदा त हालत खराब छ नि यहाँ त त्यही त दराज सराज यहाँ सेट गरे के कस्तो मान्नु भयो टुटुले बाबा तर बस्नुहुन्छ नि साँझ ममा हेर्नु है नपठाउनु नि म मैले साँझ भन्दा पहिले देख्न पाउनु भनेको थियो ओइ पाउर आएर चाहिँ पाउर मेरो बाले ल्याइदियो चलो चलो आए आए के आ रही आलू बखड़ा आलू बखड़ा आलू बखड़ा अरे घर को तरकारी ओ माय गॉड भिंडी सीमी के भने सीमी ओ बटुक आए बटुक हेप्पी खुशी लाग मलाई बनाना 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 राम्रो बुट्टाको लिची तपाईँले ब्लगमा देख्नु भएको छ नि लिचीको बुट्टा आँगन नजिकैको के कति धेरै आएको वा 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 उसलाई यत्तिकै फुल्ला राखिदिनु एकैछिन अहिले हेरेर सकाएर अनि फ्रिजमा राख्नु होला टुटु त कति खुसी हुन्छ है अब त आए खाए यहाँ बनाइदिन्छौ बुवाको लागि सर्बत यो हो कालो मिश्री सबै खानुहुन्छ ए मैले फेरि यो कुनामा आएछ नि मैले ख्यालै नगरेँ कि यस्तो देखिँदै नदेखिएको के ए अब थर्मसमा हो त्यही त वाटर बोतलमा ए अनि यहाँ मैले बुवालाई दिएँ मोबाइल समाउन र म लागे लिचीको बाँडफाँड गर्न सबैलाई चखाउनु पर्यो नि होइन मेरो माइतको लिची मोबाइल किनिदिएर मैले सोचेछु कि आइफोन किनिदिएर छोडौँ एउटा भ्लगिङ गर्नु छ पहाड भुल्न हुन्छ नि बुवा कति बिजी भइन्छ मलाई यसरी त भुला छ के धेरै नदिनु फेरि यो अब पुरा फुल्ली पाकेको छ त्यति नोक्सान गर्दैन र फेरि यसलाई के गर्नु भने अलिकति तिमीले पानीमा डुबाइदेऊ पानीमा डुबाइदिएपछि त्यसले नोक्सान जति गर्दैन त्यो पानीमा त्यसको गर्मी जति गरेर पानीमा जान्छ नमस्ते नमस्ते के छ छोरी हाल्छ जानु पर्यो भनेर प्रोसेस गरेपछि अब सक्सेस भएको जाति मान्नु पर्यो लाउनु लाउनु साँच्चै हो मजा गरेको भने सिरियस सिरियसली ल सविता आउनु के पहिल्यै तपाईँलाई तपाईँले मलाई पहिला खबर सुनाउनु हो मैले तपाईँलाई पहिल्यै माइतको लिची जान्थेँ बाबा ए
झोला राख पहिला झोला ओहो एक भारी को त झोला छ मैले भनेको थिएँ नि ती कालै र निले पसिनाका धारासित है कस्तो छ निधारभरि लाऊ ड्रेस खोलम यहाँ आऊ भने पुसब मतलब सब भन्ने थाहा छैन तिमीलाई मैले देखाए तिमीलाई है भिडियो के हो र भन्नुहोस् न यस्तो यस्तो गरेर गर्थ्यौ है पहिला मामाले गरे जस्तै त्यस्तो कति कतिखेर कतिखेर मात्रै गर्छु मिठो छ लिची छैन छ त्यति पुरै खाने हो मेरी आमानी हजुर आँखा हेर्नु कसो गर्छ पुरै खाने हो अनि भोलिबाट त्यहाँ ठेउला र ठेउली निक्लिन्छ टाउको टाउकोमा अनि हस्पिटल जाने ठेउला भनेको गर्मीको ठेउला भनेको एन्ड आज त म कति ह्याप्पी ह्याप्पी किन थाहा आज बुवासित टुटुलाई छोडेर म जिउँ मतलब ढुक्क छु आजको दिन भए पनि भोलि त गइहाल्नुहुन्छ बुवा बट जिम जानुभन्दा पहिले मैले गर्नुपर्ने एउटा इम्पोर्टेन्ट काम थियो बुवाको चस्मा भाँचिएर जुजुरै जुजुरा भरेछ कि सो बुवालाई चस्माले एक सेकेन्ड पनि गाह्रो भइरहेको थियो त्यसैले मैले भर्खरै भन्छ मैले बनाएर ल्याइदिन्छु भनेर थिएँ नत्र बुवाले त मान्नु भएको थिएन कति झमेला गर्छौ भन्दै हुनुहुन्थ्यो बुवाको अब त्यो छोराछोरीलाई दुःख नदिने चलन त त्यो चलि नै राख्छ फ्रेम चाहिँ मैले यो चुज गरेँ तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला है त्यसपछि त अब हेलो हाई गर्दै जिम यति आनन्द आउँछ नि यहाँ बिताएको दुई घन्टाले एन्ड मेरो ट्रेनर मलाई धेरै कुरा जिमको थाहा नै छैन बल्ल त वान विक हुन थाल्यो एन्ड ल हेर्नु साथीहरू जोस भन्ने उनी सगरमाथाको शिखरभन्दा माथि छ हाइटको हालत यस्तो बिजोग छ त्यस्तरी बल्ल बल्ल तानेर एक्सर्साइज गर्ने हो फेरि उठेर बल्ल बल्ल छोडिदिने हो ल हेर्नु साथीहरू मेरो गति तपाईँहरू पनि हाँस्नुहोस् बट जे होस् बहुत मजा आउँछ यो बडीमा पेन भएर पनि यति मजा आउँदो रहेछ भन्ने कुरो चाहिँ बल्ल फिल गर्दैछु कि मैले जिम आएपछि धेरै बेर गर्दिनँ साथीहरू आज एक घन्टा मात्रै हो मैले जिम गर्ने किनभने बुवा घर हुनुहुन्छ नि त अनि छिटो गएर छिटै पकाएर खुवाउनु पर्ने हुन्छ बुवा थाकेर आउनु भएको छ उही हुई क्या प्राउड फिल हुन्छ पसिनै पसिनाले भिजेको देख्दा आफूलाई मलाई बाहिरतिर भएको साथीहरूले म्यासेज पनि गर्नुभएको थियो मलाई टिप्सहरू दिनु न म विदेशमा छु इन्टरमिडियन्ट फास्टिङ गर्न खोजेको सकिनँ कामले गर्दा भन्दै हुनुहुन्थ्यो मैले तपाईँलाई सजेसन दिन्छु होइन अस्ट्रेलियातिर पनि हेर्छु मैले काम गर्छन् होइन रात दिन ड्युटी हुन्छ मिल्छ भने एक घन्टा जिम जोइन गर्नुहोस् न मिल्छ भने पोसिबल हुन्छ भने है जिम जान थाल्नुभयो भने जतिसुकै हेभी खानुहोस् न होइन बडी मेन्टेन चाहिँ हुन्छ के एन्ड फिट पनि रहन्छ शरीर सबैभन्दा बेस्ट एक्सर्साइज भनेको त टन्न खाने अनि पसिना बगाउने बडीलाई मेन्टेन गर्ने त हो बट हामी लेडिजहरूलाई हामी आमालाई हामी गृहिणीहरूलाई सबैलाई पोसिबल हुँदैन बहिनी हाम्रो जिम ओनर दाईकै छोरी हो उनको आफ्नै जिम हो कस्तो मजाले एक्सर्साइज गर्ने एन्ड लुक एट हियर गाइस बुवाले छोरीलाई यसरी एक्सर्साइज गराउनु कति प्राउड मोमेन्ट है 7:19 भयो साथीहरू म आएँ चस्मा लिन चस्मा बनेर रेडी थियो लुक एट हियर राम्रो लाग्यो है मलाई चाहिँ एन्ड फाइनली आई एम ब्याक के गर्नु भयो हजुरबा नातिले फाइनली आइएम ब्याक पुरा पसिनै पसिनासित कि देखिएन अनुहार लाइट बोलेर टुक्री हुनु भ्याए हौ ल ठिक छ सविता बोलाउनु भएको थियो हजुर आउनुभयो मस्तो कसरत गरियो होइन हजुर कति माया पिरती लाएर हो नि भिडियो खिचेको यो असिलो अनुहार मलिन भएको म देख्न चाहन्न तर मेरो भूतवाला अनुहार देखाउँछु मैले एक्सर्साइज गरियो मस्त एक्सर्साइज गरियो तर एक घन्टा मात्रै मोटामोटी गरेर आएँ 3 सेट हान्थेँ एक एक सेट हानेर आएँ बुवालाई रोटी पकाएर खुवाउनु पऱ्यो तर पनि नगाएर पछु त हुन्थ्यो यति गरेपछि मन आनन्द भयो के बधाई छ तपाईँको बिचाउने मलाई के को बधाई सटरडे सपिङ गर्न जाने हो अरे शनिबार सटरडे इसाको सटरडे लडाएको र भोलि बुवा जानुहुन्छ बुटुलर गाडी चढाइदिन्छु अनि सँगसँगै भात बटेनी पनि लिएर जान्छु बुवा जानुभएको थिएन नि हुन्छ हस् हजुर हस् हजुर हुन्छ हजुर बाई बाई हजुर पापा पाउँछु हजुर नाइदै गर्छु हजुर ए ड्रेस भिजाएर गएको मलाई त धुन पनि छ अरे हे भगवान्
होइन यो त राम्रो छ फेरेमलाई कति धेरै लियो अब जति भन्नु कसलाई लार देखाउनुहोस् न अर्को चस्मा ल्याइन नि मैले यस्तो गर्छु बुवा मैले त्यो चस्मा भोलि लिन्छु बिहान गएर उतिखेर बनाइदिने छ नि फेरि अझै एउटा एक्स्ट्रा बनाउनु भन्छ त्यसमा भोलि बिहान हामी यिनले त बाबुलाई स्कुल पठाएर हो त्यही भन्नु के गर्नु पर्छ अरे बनाइदिन्छु नम्बरैको साइजैको परेछ नि हो एकदम ठिक परेछ ल ठिक छ भोलि बिहान बनाउँदाखेरि त्यसलाई फाइबरैमा बनाए हुन्छ क्या फाइबरको सस्तो पर्छ अहिले होइन होइन चस्मा त गतिलो लाग्ने कुरा उहाँ समस्या हुन्छ कि होइन गतिलो भइहाल्यो नि त यो त अब एउटा गतिलो भएपछि एउटा जेनरल भए पनि हुन्छ कि साथीहरू यदि तपाईँहरूसँग साथमा ल्यापटपहरू कम्प्युटरहरू केही पनि छ भने सानो सानो बेबीहरूलाई पनि यसरी टाइपिङ टेस्ट भन्ने एप छ जसलाई लगइन गरेर बच्चाहरूलाई टाइपिङ टेस्ट सिकाउन सकिन्छ कि मैले टुटुलाई यो ट्राई गराएको गरिरहेछ एकदम इजी वेमा सिकाउँछ अनि रिवार्डहरू पनि दिन्छ कि यति स्टार कलेक्ट गरेँ भनेर एकदम खुसी हुने कि टुटु त्यसैले यत्रो बेबीहरूलाई तपाईँले पनि ट्राई गराउनु होला टाइपिङ गर्ने बानी बस्यो भने एकदमै राम्रो हुन्छ नि अनि जति सानैदेखि सिकायो त्यति मजाले सिक्छन् सानैमा जुन एनर्जी हुन्छ जुन माइन्ड हुन्छ नि त्यो हामी ठुलो भएपछि खोजेर नि पाउँदैनौँ त्यसैले तपाईँहरूको बच्चाहरूलाई यो ट्राई गराउनु होला typingtest.com भन्ने छ एन्ड साँझका लागि बनाउँदैछु मल्टिग्रेन आटाको रोटी भिन्डीको भुजिया मलाई यसरी भिन्डी भुटेको भुजिया खुब मनपर्छ नि साथीहरू अनि तपाईँहरूलाई बिहानको निहुरो र दाल छँदैछ आजलाई ब्लग यति नै साथीहरू टेक केयर एभ्री वान बी पोजिटिभ बी ह्याप्पी म त कति हो कति ह्याप्पी छु मेरो बुवा हुनुहुन्छ मेरो साथमा मलाई त्यहाँ भन्दा के चाहियो म त आमा पनि भएको भए अझै रमाइलो हुन्थ्यो भने पहाड नि हेर्न पऱ्यो नि होइन टेक केयर एभ्री वान बाई बाई